म खड्गौलीलाई भन्छु के लुते कुकुर जस्तो कामेर बस्छु, विघटन गर, हटाऊ, यो प्रचण्डलाई पनि हटाऊ, कार्यकारीबाट हटाऊ, आज भोलि नै हटाऊ, अर्को सुरु हुन्छ आन्दोलन हुन देऊ, अनि संसद विघटन गरौँ, नयाँ चुनाव गरौँ। किन टाउको दुखाइ छ? अब यस्ता यी बुढा थोते बुढाहरूले देश बनाउने वाला छैनन्। त्यसकारण यिनीहरूलाई हटाउनको लागि पनि, यिनीहरूलाई शक्तिबाट निकाल्नको लागि पनि अहिले यो संसद विघटन गरेर मध्यावधि चुनाव गर्नुपर्ने जरुरी छ। यो खड्गौलीले साहस गरून्। प्रचण्ड जस्तो बदमास मानिसले यो देशमा के गर्छ? प्रचण्डले त यो देशलाई पुरै इन्डियामा, अब इन्डियाको लाइनमा प्रचण्ड छ। जब त्यो त इन्डियालाई मन परेको छैन, इन्डियाको नीतिअनुसार काम गर्ने मान्छे नै उसले खोजिराखेको छ। अब उसले चाहेको के हो? इन्डियाले चाहेको के हो भने अब केपी ओलीको ठाउँमा उसले जे भन्छ उसले बोकेको कुकुर उसले प्रधानमन्त्री बन्न खोज्या। प्रचण्ड कुकुर बन्न तयार भएर अगाडि बढेको हुन्। एउटा कुरा यो यी प्रचण्ड भन्दा यो खड्गौली भन्ने मान्छे बहुत चतुरे खड्गौली हुन्। फेरि अर्को कुरा बुझ्नु, मूल्याङ्कन गर्नेले के गर्छन्? यिनीहरूको बुद्धि त्यही त, यिनीहरूको बुद्धि विलास यहीँ बिग्रिन्छ भन्छु म। यिनीहरूको विश्लेषण त कहीँ मिल्दैन। अब सुन्नुहोस्, यहाँ खड्गौलीले के गरेको? खड्गौलीले अब कारबाही गर्छन्। हेर्नुहोस्, माधव नेपाललाई पनि कारबाही गर्न सक्छन् र प्रचण्डलाई पनि कारबाही गर्न सक्छन्। अनि यिनीहरू पार्टी छोडेर जानुपर्ने हुन्छ। पार्टी छोडेर गइसकेपछि के हुन्छ? यिनीहरूले नेकपा एमालेजी भनेर दर्ता गर्न नपाउन् भनेर उनले पहिला रोकेको। यो मूलधारमा त उनी नै हुन्छन् नि। सही हो, आफैले खोलेर जान लागेको, मसँग प्रमाण छ। होइन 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 कमरेड वामदेवले हिजो होइन, यो बिचरा वामदेवको बुद्धि भएको त प्रधानमन्त्री हुन्छु कि हुन्छ रोइ कराइ गर्नु पर्थ्यो। वामदेव त बुद्धि नभएको यो देशको लठुवा मान्छे हो नि, उसको त कुरै नगर्नुहोस् न तपाईँ। यिनी त त्यो पेन्डुलम भन्ने गर्छ क्या, घरि यताबाट बजायो, घरि उताबाट चौतारामा राखेको मादल जसले बजायो हुन्छ। कहिले खड्गौलीले बजाएको छ, कहिले प्रचण्डले बजाएको छ। यस्तो कतिसम्म म तपाईँहरूको गोटी बन्नु भन्नु गोटी नै हो। म के गर्थेँ? म भाग्छ पुण्य प्रसाई भाग्थ्यो। पुण्य प्रसाईले पहिला प्रचण्डलाई निकाल्थ्यो। कार्यकारी मैले बनाएको त हटाउँछु, त्यहाँ उसलाई हटाउँछु म। अब बौलाउँछ त्यहाँबाट प्रचण्ड हो, अपमान भयो भन्छ, अनि सङ्गठन गर्न थाल्छ। अनि बौलाइसकेपछि प्रहार गरिसकेपछि विक्षिप्त भइसकेपछि गलत निर्णय गर्न थाल्छ मान्छेले। हेर्नुहोस्, झन् गलत निर्णय, उसका निर्णयहरू अब अझै गलत हुँदै जान्छ ऊ विक्षिप्त भएपछि। पहिला उसलाई हटाउनुपर्छ र यो मान्छे बौलाउँछ। हेर्नुहोस्, अहिले इन्डियाको खतरनाक शत्रु भनेको यो देशमा खड्गौली हो र दोस्रो पुण्य प्रसाई हो। हेर्नुहोस्, अब किनभने हामी अब के, अब दुईजनालाई खतरा छ। म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद प्रसाई हामीसँगको कुराकानीमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। सरकार त अस्थिर भयो अरे, सरकार ढल्ने भयो अरे, आज हो कि भोलि भयो अरे ओलीको सत्ता। तपाईँलाई पनि नजिकबाट लागिरह्यो होला यो विषय। इन्डियनका कारणले गर्दा सरकार ढल्ने भयो भने रुवावासी सन्तास सन्नटा छाइरहेछ। कसरी हेरिरहनु भएको छ यस विषयलाई? पहिलो कुरा त इन्डियाले खेल्छ, यो मैले धेरै अगाडिदेखि भनेको थिएँ। अब अहिले तपाईँ अब यो अन्तिम प्रयास गरिराखेको छ इन्डियाले। अन्तिम प्रयास भनेको यहाँका दलालहरू जति छन् सब आफ्ना दलालहरू जति उसका पैसा खाने, उसको लागि लड्ने, इन्डियाको रणनीति अनुसार चल्नेहरू सबैलाई उसले एकीकृत गरिरहेको छ, अहिले एक ठाउँ जम्मा गरिरहेको छ। र त्यसमा प्रचण्ड, माधव नेपालहरू, बाबुराम भट्टराई जस्ता मानिसहरू र शेरबहादुर जस्ता मानिसहरू जो बारम्बार यो देश बेच्न, यो देशमा गद्दार गर्नको लागि सक्रिय भइरहे यिनीहरूले यो देशमा, प्रचण्डहरूले यो देश, बाबुरामहरूले यो देशलाई 17,000 मान्छे मार्ने गरी एउटा विध्वंसमा लगेका थिए, गृहयुद्धको स्थिति सिर्जना गरेका थिए। यो भारतद्वारा, इन्डियाद्वारा परिचालित थिए। शेरबहादुर देउवाले महाकाली बेचे, यिनी पनि इन्डियाको लागि काम गर्ने मान्छे हुन्। अहिले यी सबै पार्टीहरूको एकजोट भएको छन् र यिनीहरू एकजुट गर्न, र अरू पनि त्यति मात्र होइन, फेरि यहाँका अभियानकर्ताहरू भनेका कति मानिसहरूलाई पनि यो आक्रमणको लागि तयार राखिएको छ। हेर्नुहोस्, होइन, अभियन्ताहरू पनि धेरै पैसा खाएर तर सुन्नु न, तर्क चाहिँ त्यो होला कि तथ्य के छ भने 18 जना मान्छेले बोल्दाखेरि 17 जना मान्छेले प्रधानमन्त्रीको राजीनामा मागिरहेछन्। यसलाई पनि सबै इन्डियन दलाल भयो त, नेकपा भित्रका मान्छे जति। स्थायी कमिटी भनेको सबैभन्दा सर्वोच्च एउटा संरचना हो कि नेकपा भित्रको। 18 जना मान्छे बोल्दा 17 जनाले राजीनामा माग्छ, त्यसपछि गुमै इन्डियन दलाल हुन् तिनीहरू सबैजना नेकपा भित्र। हेर्नुहोस्, पहिलो कुरा के हुन्छ भने तपाईँलाई सबैलाई इन्डियाले एकैचोटि अब मुख्य टाउकाहरू किनिसकेपछि, होइन, तरको पुच्छर त हल्लिने भइहाल्यो नि, हल्लिँदैन। टाउको लिइसकेपछि त्यो कुकुरको पुच्छर त, कुकुर जता घुम्छ त्यतै पुच्छर घुम्ने हो। अब प्रचण्ड घुमेपछि प्रचण्डका वरिपरि घुम्ने त त्यही बोल्ने भयो, ताली बजाउने भइगए। त्यहाँ आएका मान्छे केही प्रचण्डका छन्, ती बोल्नेहरूको अनुहार हेर्नुहोस् तपाईँ। त्यो माधव नेपालका मान्छेहरू छन्। माधव नेपालको प्यानलमा जो हिँड्छन् ती सबै इन्डियन हुन्। इन्डियन त्यहाँ केही भ्रममा परेर पदका लोभले गएका होलान्, तर ती सबैले अन्ततः इन्डियाकै सेवा गर्छन्। हेर्नुहोस्, अन्ततः माधव नेपालको प्यानलमा भएका सबै मानिसहरूले। र अहिले खड्गौलीको पक्षमा भएका मान्छेहरू एक किसिमका राष्ट्रवादी छन्, तर त्यहाँ भ्रष्ट चाहिँ छन् है। फेरि
आफै भ्रष्टाचार गर्ने चाहिँ छन्। र अहिले इन्डियाले के गर्दैछ भने यिनीहरूलाई एकजुट बनाउँछ, एकजुट बनाएर सबैलाई जसरी हुन्छ पनि एक ठाउँमा राख्छ, मधेसवादी दलदेखि लिएर सबैलाई, र खड्ग ओलीमाथि आक्रमण हुन्छ। खड्ग ओली यदि कथम कदाचित सरकार बच्यो, बच्दैन, नबच्ने सारा प्रयासहरू गरिन्छ, र बच्यो कथम कदाचित भने खड्ग ओलीको हालत सुशील कोइरालाको जस्तो हुन्छ, उनलाई मारिन्छ। हेर्नुहोस्, इन्डियाको रहले यिनलाई बाँच्न दिनेवाला छैन। अब खड्ग ओलीको आयु छैन, कि त उनले अब आफू बाँच्ने हो भने उनले सत्ता छोड्नै पर्छ, कि त अब शक्तिशाली हुनुपर्छ, देशलाई शक्तिशाली बनाउने लाइनमा लाग्नुपर्छ, र तत्कालै त्यो प्रचण्डलाई किन हटाउन नसक्ने, आफूले बनाएको कार्यकारी हटाइदिने हो, कार्यकारी हटाउने हो, त्यो सबै विघटन गर्ने हो, त्यस्तो त्यो सचिवालय सबै विघटन गर्ने। बाल क्लबको अध्यक्ष हो र फुत्त हटाउनलाई भने यत्रो ठुलो पार्टी एकता गरेर आएको ठुलो मान्छे हो नि प्रचण्ड भने, उहाँको पनि पार्टी मिलाएर पो अध्यक्ष भएको त कि केटी ओलीले दयाले पहिलो कुरा प्रचण्डलाई हटाउने, पहिलो कुरा प्रचण्ड हटाउने, कार्यकारीबाट हटाउने हो। जसले बनाउँछ उसले हटाउन सक्दैन भने, जसले कार्यकारी बनाउँछ उसले हटाउन पनि सक्छ। त्यसैले कार्यकारी उहाँले अर्को पनि बनाउन सक्नुहुन्छ, हटाउन पनि सक्नुहुन्छ, यो अधिकार हुन्छ कार्यकारी बनाउनलाई। पहिलो कुरा अर्को तोक्न पनि सक्नुहुन्छ, यो अधिकार रहन्छ। त्यसैले उहाँले पहिलो अहिले गर्ने भनेको एक्सन अब कडा रूपमा कठोर रूपमा प्रस्तुत हुनुपर्छ। एउटा कुरा चाहिँ के छ भने कसरी इन्डियाले सरकार ढाल्न लागेको त्यो त होइन नि त, होइन कसरी भन्न सक्छौँ हामी इन्डियाले सरकार परिवर्तन गर्न लाग्यो। प्रचण्डले त खुलेआम भन्नुभयो इन्डियाले होइन मैले मागेको तपाईँको राजीनामा भनेर प्रचण्डले भन्नुभयो। यो त बच्चा जस्तो कुरा भयो। किन भयो भने अब मोदीले यहाँ आएर डाइरेक्ट उहाँबाट मोदी आएर अनि त्यहाँबाट खड्ग ओलीलाई कठाल समातेर सदनबाट निकाल्ने हो र भने यो त होइन होला नि त। यहाँ त उसका मान्छे प्यादाहरू परिचालन गर्ने हो, रका एजेन्टहरूलाई परिचालन गर्ने हो, आफ्ना सबै जो छन् जताबाट परिचालित भएछन् परिचालित गर्नेलाई एकीकृत गर्ने हो, अनि ती मार्फत एट्याक गर्ने हो नि त। कमान्डरै हान्न जाने त होइन होला। त्यसकारण यी सबै परिचालित हुन्, परिचालित पात्रहरू हुन्, र एउटा लोभले हरेक मानिसहरू अब जहाँ एउटा कुरा छ प्रचण्ड त जहाँ हुन्छन् त्यहाँ उपद्रव हुन्छ। त्यो त उनी शक्तिमा जानको लागि जेसुकै यो देश भाँडमा जाओस् प्रचण्डलाई मतलब छैन। त्यसकारण उसलाई प्रयोग गर्न केही पनि गाह्रो छैन। एउटा उसको अहङ्कार जगाइदिएपछि तिमी प्रधानमन्त्री हुन्छौ भनेपछि उनी भइहाल्छन्, र उनलाई प्रयोग गरिँदै आएको, इन्डियाले नै प्रयोग गरेको, इन्डियाले बढाएको, इन्डियाले हुर्काएको मानिस हो प्रचण्ड भनेको। र माधव नेपाल भनेको पनि त्यही लाइनको, र पुरै अरुण तेस्रो रोक्ने त सबैभन्दा माधव नेपाल हो, जस इन्डियाको इन्ट्रेस्टमा रोक्या हो। महाकाली पास गराउने माधव नेपाल हो, शेरबहादुर देउवान, यी सबैलाई त पहिला मिलाएकै हो इन्डियाले। देश बेच्न त इन्डिया मिलाइसक्यो भने अब खड्ग ओलीलाई झार्नलाई किन मिलाउँदैन? मिलाउँछ। अहिले इन्डियाको खतरनाक शत्रु भनेको यो देशमा खड्ग ओली हो र दोस्रो पुण्य प्रसाईँ हो। हेर्नुहोस् अब किनभने हामी अब दुईजनालाई खतरा छ। होइन तपाईँ हाँस्नुभयो, तपाईँले मजाको रूपमा लिनुभयो होला। मैले एकदम सिरियसली लिएँ कि अनएक्सपेक्टेडली आइदियो नि त, त्यो भएर चाहिँ ठिक छ। यो कस्तो भने जस्तो तपाईँ हेर्नुहोस्, एउटा जब स्पष्ट अडान हुन्छ नि कुनै कुराप्रति, स्पष्ट अडान भइसकेपछि अब के गर्नुपर्छ? जस्तो भेडालाई तितर बितर पार्नु छ भने कहाँ हान्ने हो? एउटा भेडालाई हान्ने होइन, गोठालोलाई हान्ने हो। गोठालोलाई हानेपछि भेडा आफै तितर बितर हुन्छन्, पहिलो कुरा। र अहिले अब के गर्दैछ इन्डियाले भने खड्ग ओलीमाथि एट्याक गर्छ। यदि खड्ग ओलीले, म त अहिले अघि पनि भने, म फेरि पनि दोहोऱ्याउँछु, खड्ग ओलीले जीवन बचाउने हो भने राजीनामा दिने हो। देश बचाउने हो भने देश होइन, जीवन, आफ्नो जीवन। त उहाँले आफ्नो जीवन बचाउने हो भने राजीनामा दिने हो, देशै बचाउने हो भने चाहिँ के गर्ने? अब देश बचाउने हो भने सुन्नुहोस्, अब देश बचाउने हो भने के गर्ने भन्ने कुरा आउँछ। देश बचाउने हो भने अब हामी जस्ता राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्ने हो, र यिनीहरूलाई अब सङ्कटकालको घोषणा गर्ने एउटा यो देशमा। हेर्नुहोस् अब उपाय छैन, यो सदन पनि विघटन गर्ने हो, र हामी जो राष्ट्रवादी शक्ति छौँ वास्तवमै यो देशलाई शक्तिशाली, यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ। अनि सिमानामा अहिले काँडेतार साँडेतार होइन, बङ्कर खोलेर बङ्कर खनेर त्यहाँ बस्नुपर्छ एकदम देशको सुरक्षा गर्नको लागि भन्ने हामी जस्ता शक्तिहरूलाई मिलाएर एउटा सरकार बनाउने हो। हेर्नुहोस् दलको होइन, अब अरू यी दल सबै बिग्रिसके, हाम्रो सरकार बनाउने हो र सङ्कटकाल लाउने हो देशमा। 1 वर्ष एकदम सङ्कटकाल लाउने हो, र यो 1 वर्षमा हामीले गर्ने काम के हुन्छ भने 1 वर्षमा उनका सपना छोडेका छन्। खड्ग ओलीको सबैभन्दा ठुलो बदमासी के छ यो यहाँ भने उनले आफ्नै सपनाहरू छोडे क्या। जब नेताले अथवा कसैले पनि आफ्नो सपना छोड्छ त्योभन्दा बेइमान संसारमा कोही पनि हुँदैन। उनका सपना के थिए, के भनेर उनलाई हामीले भोट दिएका थियौँ?
त्यो बेला तपाईँले कस्तो विरोधाभासपूर्ण कुरा म यसलाई सक्छु अनि म प्लिज है जो मान्छेले आफ्नै सपनामाथि धोका दियो अनि ऊ मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने उसैलाई बोकेर हिँड्ने त जसले आफ्नै सपनालाई त बोक्न सकेन। मलाई म प्रश्न गर्दैछु यसलाई, जस्तो खड्ग ओलीले के सपना देखाए हामीलाई, रेल ल्याइदिन्छु भने, चाइनाबाट रेल ल्याउने भनेको हामी इन्डियाको आत्मनिर्भरता जुन छ परनिर्भरता यो तोडिदिन्छु भनेको। दोस्रो के भने तेल ल्याइदिन्छु म चाइनाबाटै पाइपलाइनबाट भने हो। दुईटा यो मान्छेलाई के लागिरहेको छ भने त्यो बेला नाकाबन्दीको विरोध गरेको खड्ग ओलीले अनि भोट हालेको भन्ने नेपाली जनताले भोट हाल्यो होलान् भने त्यति मूर्ख छैनन् नेपाली जनताहरू। नेपाली जनताको एउटै चाहना थियो यो इन्डियाको परनिर्भरता इन्डियाप्रतिको निर्भरता पूर्ण रूपमा तोडिन्छ भन्ने सपना जुन उनले दिए त्यो सपनामा विश्वास गरेर खड्ग ओलीलाई भोट हालेको। त्यो सपना छोडे यिनले अहिलेसम्म त्यो विषयमा कामै गरेका छैनन्। यो बिचमा आएका कामहरू यो नक्सा ल्याउने यो नागरिकताको कुरा भनेका उनले बिचमा आएका कुरा हुन्, अपरझट आएका कुरा हुन्। यसलाई ठिक ढङ्गले उनले सेटल गरे, यो गर्नै पर्थ्यो यसरी। यसले पनि धेरै तिल मिलाए, यो देशका अराष्ट्रिय तत्त्वहरू तिल मिलाए, इन्डियाका तत्त्वहरू तिल मिलाए, उनीहरूलाई नक्सा ल्याएको पनि मन परेको थिएन। तर अब चाहिँ के हो भने यदि यो 1 वर्षमा अब उनले गर्ने काम के हो भने यो देशको सेनालाई शक्तिशाली बनाउनलाई शक्तिशाली वेपन्सहरू दिने हो। अब हामीले परमाणु बम पनि बनाउने हो, 4-5 वटा बनाएर राख्ने हो, कम्तीमा पनि 10 वटा त बनाउन सक्छौँ नि त हामी। त्यति बनाएर राख्यौँ भने हामी उसँग वार्ता गर्न, इन्डियासँग झुक्ने होइन। अब तपाईँ इन्डियासँग अहिले वार्ता गर्न जाने, यहाँ 12-27 कुरा गरिरहेछन्, यहाँका बुद्धिजीवी भनेका यहाँ बडो बौद्धिक विलासिताको कुरा गर्छन् र उनीहरू उनीहरूको उद्देश्य चाहिँ के छ, भारतकै चाकरी गर्नु छ, इन्डियाकै चाकरी गर्नु छ र हामी नरम हुनुपर्छ, असंलग्न परराष्ट्र नीति मान्नुपर्छ। हामी असंलग्न भुत्राको असंलग्न हुने, के को असंलग्न, जोसँग शक्ति छ त्योसँग रहने हो, हान्ने हो अर्कोलाई, हामी हाम्रा विरोधीलाई। चाइनासँग मिल्ने हो, अहिले इन्डिया ठोक्ने हो, के को असंलग्न, सधैँ असंलग्न भने ती थोत्रा नीति लिएर हुने हुन्छ। हामी अब असंलग्न हुने पनि होइन, हामीले चाइनासँग एकदम टाइअप गर्ने हो, चाइनासँग मिल्ने हो र अमेरिकालाई पनि हामीले पर राख्ने होइन। अमेरिकासँग मिल्ने हो, इन्डियासँग सम्बन्ध तोड्ने हो। चाइनिज एजेन्ट भन्न सक्छ नि फेरि तपाईँलाई यस्तो कुरा गर्दा तपाईँले पटक पटक एउटा कुरा चाहिँ हाइलाइट गरिरहनु भएको छ, चाइनासँग मिल्ने हो इन्डियालाई मिल्ने हो भन्ने थिमबाट तपाईँ पटक पटक प्रस्तुत भइरहनु भएको छ। मुख्य कुरा के हो भने हेर्नुहोस्, कसले के एजेन्ट भन्छन्, यो भन्नु र हुनु दुईटा कुरा हो। भोलि हामी त प्रो नेपालीले के सोच्छौँ, हाम्रो त आफ्नै स्वाधीनता आफ्नै सार्वभौमिकता मिल्ने भनेको के हो, हामी मिल्ने भनेको यहाँ भ्रम नपर्छ है। दुईतिर मिल्ने के गर्ने, दुईतिर मिल्ने दुईटै हाम्रो असल छिमेकी हुन्, उसले गलत गरेर पो उसको रवैयाको विरोध गर्ने हो त। जसको उद्देश्य, तपाईँको उद्देश्य कुनै घरमा राम्री केटी देखेर त्यस केटीसँग शारीरिक सम्बन्ध राख्ने, तपाईँले फेरि उदाहरण दियो भने नरिसाउनु होला, शारीरिक सम्बन्ध राख्ने तपाईँको इच्छा छ, उनलाई बिटु ल्याउने उद्देश्य छ, बिहा पनि गर्न चाहनुहुन्न तपाईँ भने तपाईँले के गर्नुहुन्छ, तपाईँले सामान किनिदिए पनि, एउटा उपहार दिए पनि, लिपस्टिक लगेर दिए पनि तपाईँको उद्देश्य त गन्दा छ नि त, गन्दा सोचले जानु भएको छ। त्यसकारण इन्डियाको नेपालप्रतिको पूर्ण गन्दा सोच छ। यो अहिलेदेखि होइन, फेरि इतिहासदेखि गन्दा सोच छ। नेहरूदेखिको तपाईँ हेर्नुहोस्, नेहरू डक्ट्रिनबाट तपाईँ जानुहोस्, नेहरूले नाकाबन्दी लगायो, मैले बारम्बार भन्ने गरेको छु। नेहरू पछि उसकी छोरी त्यो इन्दिरा गान्धीले नाकाबन्दी लगाइन्, त्यसपछि उसको छोरोले राजीव गान्धीले फेरि नाकाबन्दी लगाएछ, त्यसपछि आयो यो मोदी। हामीले हेर्नुहोस् कति सम्मान दिएको थियो, तपाईँ हेर्नुहोस्, तपाईँ त्यो फुटेजहरू तपाईँसँग होला नि। त्यो मोदी जब नेपालमा आए, मोदी नेपालमा आउँदा नेपालको बच्चाले सडकमा उत्रेर मोदीको सम्मान गरे। ओहो अब त नेपालको लागि पनि केही राम्रो गर्ने एउटा लिडर आयो है, अब केही हुन्छ भन्ने हामी सबैलाई भयो। सदनमा सबले ताली बजाई मोदीको समर्थन गरे। त्यो मोदी इन्डिया गयो अनि आएर यहाँ फेरि हामीलाई नाकाबन्दी लगायो। हेर्नुहोस् त्यस्तो अप्ठ्यारो स्थितिमा नाकाबन्दी लगायो कि तपाईँ यो देशमा हाहाकार थियो, भूकम्प आएर हाहाकार थियो, त्यस्तो बेलामा नाकाबन्दी लगायो। यस्तो मानिसलाई, यस्तो देश, यस्तो राष्ट्रले त्यहाँका जनतामा एउटा भ्रम पारिरहेको छ, नागरिकहरूमा भ्रम पारिरहेका छन् यिनीहरूले नेपालप्रति। त्यसकारण यिनीहरू कहिल्यै पनि हाम्रो राम्रो गर्दैनन्, यिनीहरूको सोच परिकल्पना नै छैन। त्यो कारणले गर्दा यिनीहरूसँग हामीले टाँसिरहनु भनेको यो देशलाई 1000 वर्ष पछाडि पनि हामी नुन छैन तेल छैन भनेर बस्नु। त्यसकारण योबाट पुरै चङ्गा छुटाइदिनुहोस्, हामी आफ्नो स्वतन्त्र रूपमा उडौँ, जहाँ उड्नु छ हामी राम्रो ठाउँमा खस्यौँ ठिक छ, नराम्रो ठाउँमा खस्यौँ भने हामी आफ्नो खुसीले खसेको हुन्छ, यो हाम्रो लागि राम्रो हुन्छ। र जब हामी हिम्मत गर्छौँ, पौरख गर्ने हिम्मत गर्छौँ, तब हामी केही गर्न सक्छौँ। अहिले के मानसिकता बनाइएको छ भने इन्डिया बिना केही हुँदैन, यो भ्रम हामीमा छरिएको छ। त्यसकारण पहिला हामी हरेक युवाहरूले यो भ्रम यहाँबाट यो माइन्ड, यो जुन गीत बजाइएको छ यो गीत हामी इरेज गरौँ, त्यो पुरा खाली गरौँ र त्यहाँ नयाँ बिरुवाहरू रोपौँ, नयाँ गीत सिर्जना गरौँ। हामी यो देशका युवाले
कुनै पनि काम, संसारका कुनै पनि मानिसले गरेको काम, कुनै पनि राष्ट्रले गरेको काम गरेर देखाउन सक्छौँ। यो हामीभित्र क्षमता छ र नेपाली गोर्खाली जातिसँग यो क्षमता छ, हामी गर्न सक्छौँ। यो आत्मविश्वासले हिँड्ने हो। अब कसैको चाकरी गर्ने चाइना इन्डिया हुने भनेको होइन मैले, तर जहिले पनि के हुन्छ भने युद्धका मोर्चाहरू विरोधीहरू धेरै बनाइरहनु हुँदैन। पहिला एउटालाई ठिक जङ्गले, तपाईँले अर्जुन दृष्टि भन्ने त पढ्नु भएको छ, जसलाई हान्ने हो त्यहाँ एकदम त्यसको ताक्ने हो, निधार नाभिस्थान ताकेर हान्ने हो, त्यसैलाई मात्रै हाने गर्ने हो। एउटा पानीको थोपा पनि तपाईँ बार एउटा ढुङ्गामाथि झरै गऱ्यो भने 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्षमा एउटा पानीको थोपाले त्यो ढुङ्गा, त्यो पत्थरलाई, त्यो चट्टानलाई दुलो पार्छ। हेर्नुहोस्, त्यसकारण हामी त 3 करोड नेपाली जाति हौँ, हामीले त पुरा इन्डियालाई विध्वंस गर्न सक्छौँ। त्यसकारण इन्डिया यस्तो अवस्था आयो कि ठिक छ तपाईँले पक्ष पोषण गर्नु या जे ढङ्गले तपाईँले को पनि एउटा विश्लेषण हो, तपाईँको आफ्नो ठाउँबाट विश्लेषण गरिरहनु भएको छ। तर अब केपी सरकारले, केपी ओलीले चाहिँ जे गरेर सरकार परिवर्तन हुने स्थिति आयो भने पनि ल अब इन्डियाले गर्न लाग्यो है, केपी ओलीले नक्सा जारी गरेका थिए, नागरिकता विधेयक पनि ल्याएका थिए, त्यही भएर सरकार परिवर्तन हुन लाग्यो भनिदिने, अनि त्यसकै आवरणमा जे गर्ने पनि लाइसेन्स केपी ओलीलाई दिने भन्ने होइन। यो सरकारको माया गरेको होइन मैले। फेरि हेर्नुहोस्, मलाई केपी ओली लागिरहेछ। पहिलो चाहिँ 1 महिना अगाडि कुरा गर्दाखेरि मेरो न बाउपट्टिको न आमापट्टिको, मलाई केपी ओलीको मलाई केही मतलब छैन। हेर्नुहोस्, केपी ओली मेरो केही नाता पर्दैन। हेर्नुहोस्, केपी ओलीको मायाले बोले होइन हामी यस्ता युवाहरूले, अब यो देशका युवाहरूले शक्तिमा पुग्नुपर्छ, युवाहरूले शक्ति र सत्तामा पुग्नुपर्छ र देश चलाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो पार्टी नै बन्दैछ भनेपछि हाम्रो आफ्नो अवधारणा छ। हामी कुनै केपी ओलीको वकालत गरेको होइन मैले। तर देशले के मागेको छ, राष्ट्रले, यो राष्ट्रले मागेको बेला राष्ट्रको माग अनुसार चल्नुपर्छ, जनताको माग अनुसार। केपी ओलीको ठाउँमा को आउँछ अहिले, कुन गतिलो मान्छे आउँछ? ल एउटा कुरा हामी हेरौँ, पुष्पकमल दाहालले आएर यो देशमा के परिवर्तन गर्छ? जसले 2/3 बहुमत हुँदा केही गर्न नसकेर भागेको यस्तो गद्दार मानिसले, प्रचण्ड जस्तो बदमास मानिसले यो देशमा के गर्छ? प्रचण्डले त यो देशलाई पुरै इन्डियामा, अब इन्डियाको लाइनमा प्रचण्ड छ। जब अहिले त राजावादीलाई पनि यिनीहरूसँग मिलाइएको छ। हेर्नुहोस्, यी भनेका अब राजावादी, राजा ल्याउने, अब प्रचण्डले खेल्ने गेम भनेको के हो भने अब राजालाई ल्याउनुपर्छ, अर्कै खालको हामी मोडलको प्रजातन्त्रको परिकल्पना गर्नुपर्छ भन्छ अब अलिक दिनमा प्रचण्डले। हेर्नुहोस्, यो प्रचण्ड भनेको अब ज्ञानेन्द्रसँग टाइप गरेर अगाडि बढ्न खोजिरहेका छन्। अब इन्डियाले यसरी मिलाउँछ, यसरी मिलाएर यिनीहरूलाई फेरि अब यो पुरै आन्दोलन चलाइरहने र त्यस पछाडि जसरी हुन्छ अहिले केपीलाई झार्ने, केपीलाई निकाल्न सक्दैन यिनीहरूले। नसकेपछि के हुन्छ? सडक तताइरहने, तताएर राजाहरूलाई यो ज्ञानेन्द्रलाई उठाउने र ज्ञानेन्द्रहरू यस्ता कोही मान्छेलाई राजा बनाउन, कोही मान्छेलाई प्रधानमन्त्री बनाउन। अब नेपाली जनताहरूले तपाईँहरू रगत पसिना नबगाउनुहोस्, तपाईँहरूको अब हामीले यो बगाउने होइन। यिनीहरूलाई त अब यस्ता गद्दारहरूलाई त सडकमा अब निर्मल निवासबाट निकालेर थुतेर ज्ञानेन्द्रलाई ठोक्नुपर्छ, प्रचण्डलाई पनि त्यही गरेर ठोक्नुपर्छ। अब त्यसकारण मैले बारम्बार भनिरहेको छु, युवाहरूलाई तपाईँहरू खुकुरीमा धार लाउनुहोस्। अब हाम्रो यो जुन नवनिर्माण सेना छ, यसलाई हामीले अहिले चाहन्छौँ 1 लाख सदस्य पनि बनाइसकेका छौँ। र हामी यदि यो देशमा कुनै पनि किसिमको उपद्रव हुन आँट्यो भने हेर्नुहोस्, हामी पुरै सदन क्याप्चर गर्छौँ। हामी पनि अब कमजोर छैनौँ, हामी जन्मिएका छैनौँ, तर नजन्मिँदै हामी शक्तिशाली भएका छौँ। त्यसकारण हामी नै सदनमा जाने हो, हामी नै त्यहाँ घेर्ने हो र त्यही थुनेर होइन। प्रधानमन्त्री ओलीको भाका अहिले एकाएक कसरी मिल्यो भने प्रधानमन्त्रीले भनिदिनु भयो इन्डियाले मलाई प्रधानमन्त्रीबाट हटाउन खोज्यो, यसो गर्यो त्यसो गर्यो भने रुवाबासी गरिरहनु भएको छ। इन्डियन मान्छे त यहाँ संसद छैनन्, फेरि हामीले त सोझो तरिकाले हेर्नुपर्ने हुन्छ घटनाक्रमलाई। त्यही सोझो मात्रै हेर्नुहुन्छ नेपालको मान्छे होइन सरकार बनाउने र गर्ने कसरी इन्डियाले हो त? अब इन्डियाले हटाउँछ भने त इन्डियाले बनाएर छ भन्नु पर्यो। चेस खेल्दाखेरि प्रश्न बुझेँ, सुन्नुहोस्, चेस खेल्दाखेरि चेसको पिउपालाई कसले चलाउँछ? खेल्नेले चलाउँछ हो, राजा पनि खेल्नेले चलाउँछ नि त। अनि मार्ने चाहिँ कसले मार्छ? मेरो राजाले तेरो राजा मार भन्छ भन्दैन खेल्दाखेरि। त्यो राजाले राजा मार्यो हो र खेल्ने खेलाडी 2टा खेलाडी छन् नि त उता यता, त्यसले पो मार्यो हो त। त्यसकारण खेलाडी चाहिँ उता छन्, खेलाडी भएपछि पिउपा त जोसुकै हुन् नि। त्यहाँ प्रचण्ड छ अहिले, भोलि माधव नेपाल हुन्छ, अर्को छ, अर्को त सबै यी त पिउपा भइगयो नि त उसले चलाएको हो। त्यस कारण उसले चलाएका पिउपाले राजा मारेको भनेको यताको पिउपाहरूको खड्गौली मारेको भनेपछि त्यो मार्ने चाहिँ उयो होइन, चलाएको उसैले हो। तपाईँ सरकार परिवर्तन गर्नुपर्छ भन्ने कुरो त अहिले यो नक्सा ल्याएर के गरेर होइन नि त। जतिखेर तपाईँ पनि प्रचण्डभन्दा चर्को विरोध गर्नुहुन्थ्यो नि केपी ओलीको, त्यतिखेरैदेखि सरकार परिवर्तन गर्नुपर्छ भन्ने कुरा थियो। अहिले किन त्यसलाई केपी ओलीलाई परिवर्तन गर्नुपर्छ भनेर त आएकै दिनदेखि भन्यो भने मान्छेले, उस प्रधानमन्त्री भएकै दिन भोलिपल्टैदेखि भन्यो हो। त्यो त इन्डियालाई मन परेको छैन, इन्डियाको नीति अनुसार काम गर्ने मान्छे नै उसले खोजिराखेको छ।
अब उसले चाहेको के हो, इन्डियाले चाहेको के हो भने अब केपी ओलीको ठाउँमा उसले जे भन्छ उसले बोकेको कुकुर उसले प्रधानमन्त्री बन्न खोज्या, प्रचण्ड कुकुर बन्न तयार भएर अगाडि बढेको हुन् होइन। त्यसकारण उनलाई यो पार्टीको पनि मतलब छैन, यो देशको पनि मतलब छैन। केवल पदको मतलब हुने मान्छेले देश सर्वनाश गर्न सक्छ। त्यसकारण हामी सावधान हुन जरुरी छ। केपी ओली जाउन्, केपी ओली नजाउन्, यो ठुलो कुरा होइन। यदि साँच्ची नै अब यो परिवर्तन गर्ने भनेको के चाहिँ हो भने हामीले संसद विघटन गरौँ, संसद विघटन गरौँ केपी ओलीले, उनलाई प्रधानमन्त्री नै बन्न के अरे प्रचण्डलाई रहर छ, यत्रो शेरबहादुरलाई शेरेलाई रहर छ, बाबुराम दलालहरूलाई पनि रहर छ यिनीहरूलाई भने संसद विघटन गरौँ, निर्वाचनमा जाउँ, मध्यावधि चुनाव गरौँ, त्यहाँ लडौँ न। किन यिनीहरूलाई जबरजस्ती प्रधानमन्त्री बनाउने जरुरी छैन। त्यसकारण अब हामीले गर्ने आन्दोलन भनेको जोसुकै सरकार बनोस्, यो प्रचण्डको सरकार बनौँ भने हामी 35 दिनभित्रमा यस्ता प्रचण्डका सरकार ढाल्छौँ। हेर्नुहोस् 35 दिनभित्रमा यी दलालहरूका सरकार हामी टिक्न दिन्छौँ, मध्यावधि चुनाव घोषणा गर्नुपर्छ। त्यो मात्रै कसरी भन्दै हुनुहुन्छ कि साँच्चीकै इन्डियाले नै ढाल्न खोजेको हो भनेर भने अलिकति अझै भन्दिनु न, कसरी भन्न सकिन्छ त्यो कुरा? भन्न सक्ने आधार तपाईँ के खोजिराख्नु भएको छ, तपाईँ उत्तर होइन क्या भन्नको लागि भन्ने कि साँच्चीकै इन्डियाले ढाल्न खोजेको भनेर त जनतालाई विश्वास हुनु पर्यो नि त। जनतालाई खोइ त प्रतिक्रिया त त्यति कतिलो आइरहेको छैन, खुसी नै भइरहेछ नि त। कतिजना जनता खुसी भयो? कहाँ कसले कतिजना सडकमा निस्केका छन् जनता? त्यो ननिस्केर त भने त ढाल खबरदार खोइ ढाल्लास्। अस्ति न त केपी ओलीलाई ढाल्ने कुरा हुँदा त माइतीघर मण्डला भइसक्यो। होइन केपी ओली त कोही पनि आएको छैन नि। होइन केपी ओली नराखौँ, ठिक छ, केपी ओलीलाई माया नगरौँ, केपी ओलीलाई ढालौँ, तर मध्यावधि चुनाव गरौँ। त्यहाँ चाहिँ हामी मिल्छ नि त, फेरि त्यहाँ गरौँ त ल, त्यसमा जाउँ। केपी ओलीले संसद विघटन गरौँ, संसद विघटन गरौँ, हामी मध्यावधि चुनाव गरौँ। केपी ओली पनि लड्छन्, प्रचण्ड पनि लड्छन्, हामी पनि, हाम्रो सचेत नेपाली पनि त आएको छ, भर्खर जन्मिया छ, हामीले पनि त अवसर पाउनु पर्यो नि। अब चुनाव राजनीति गर्ने यिनीहरूसँग हामी 1.5 महिना भयो हामी खेल्न थालेको राजनीति। अब नेपाली कांग्रेसबाट या बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने कुरा त होइन नि त। नेकपालाई दिएका छन्, यहाँ पहिले यस्तो हुन्छ, सुविधाजनक बहुमत दिएका छन्। सूर्य चिन्हले तपाईँ किन एउटा व्यक्तिमा यसरी अल्मलिनुहुन्छ? प्रचण्ड आएर चाहिँ के त्यो चुच्चोको टुपी काट्ने हैसियत छ त? यहाँबाट बाहिरिन सक्ने त अब इतिहासमा कोही कसैले पनि छैन होला। अब के हुन्छ? अबको आफ्नो पार्टीले, उसको पार्टीले व्यक्ति प्रधानमन्त्री व्यक्ति हो नि त केपी ओली, त्यो पार्टीका लागि त आइजो त बस तै गर, अब तैँले सकिनस् हामी गर्छौँ भन्ने कुरा त स्वाभाविक हुन्छ नि एउटा पार्टी प्रक्रियामा। अनि स्वाभाविक भयो त भने किन गर्नुहुन्छ? स्वाभाविक कसरी भयो त? तपाईँको थपक्क त्यसो भयो त ऊ अध्यक्ष छ, निर्वाचित अध्यक्षलाई हटाउँछु भनेको स्वाभाविक भएन। एक अब हुन त यिनीहरूको पार्टीको कुरा, यो गन्जागोलको कुरा मैले किन गर्नु त्यो जरुरी छैन मलाई, होइन, मलाई आवश्यक कुरा होइन। मैले जानेको यति हो, संसदीय दलको नेताबाट उसलाई हटाउँ, सकिएको, यो खेल किन गरौँ? अब उनले त्यसबाट के खेल्छन् उनले खेल्ने हो किन? तर एउटा कुरा यो यी प्रचण्डभन्दा यो खड्ग ओली भन्ने मान्छे बहुत चतुरे खड्ग ओली हुन्। फेरि अर्को कुरा बुझ्नुहोस्, हामी सबैलाई के लागेको थियो, यो देशका मान्छेहरू एमसिसी ल्याउनु हुँदैन, एमसिसी ल्याउनु हुँदैन, हट खड्ग ओलीले एमसिसी ल्याउने भयो भनेर सबै कराइरहेको थिए। तर खड्ग ओलीले त एमसिसी आफै चाहँदो रहेछ, आफै फ्याँक्न खोजिरहेको छ। प्रचण्ड र उसलाई मात्र अमेरिकाको सम्बन्ध बिगार्नु रहेछ, उनले बिगारिदिए यिनीहरूको सम्बन्ध अमेरिकासँग पनि। उनीकै इच्छा रहेछ कि नल्याउने, ल्याएनन्। खड्ग ओलीले नल्याएको एमसिसी पनि। अब हेर्नुहोस्, जे चिज यिनीहरूले अहिले विश्लेषण गर्ने, जति पनि यी राजनीतिक विश्लेषण गर्ने छन्, यी टप्पर टुइयाहरू विश्लेषण जे गर्छन् खड्ग ओलीकोमा ठ्याक्कै उल्टो निस्किन्छ। हेर्नुहोस् उल्टो निस्किरहेको छ अहिलेसम्म। तपाईँ हेर्नुहोस् यिनीहरूका विश्लेषण, यिनीहरूले जे विश्लेषण गर्छन् केही पनि मिल्दैन खड्ग ओलीको बारेमा। अब अहिले पनि तपाईँलाई हेर्नुहोस्, म अहिले पनि भनिरहेको छु, मैले पहिलोचोटि यो एमसिसी खड्ग ओलीले चाहँदैन है भन्दाखेरि मान्छे मलाई त एमसिसीको समर्थक होस्, त फटा होस् भनेर मलाई लेखे सबैले। हेर्नुहोस् एमसिसी खड्ग ओलीले ल्याउँदैन भन्दाखेरि अब हेर्नुहोस्, अहिले जुन मूल्याङ्कन गरिरहेछन्, अब सबैले के सम्झिरहेछन्, ब्याकसरो खड्ग ओली। अब खड्ग ओली रक्षात्मक भइराखेका छन्, यिनीहरूलाई यो लागिरहेको होइन राजीनामा दिने मनस्थितिमा पुगिसक्नुभयो भन्ने कुरा छ। मनस्थितिमा पुगिसक्नु, तर भरे यहाँ उल्टो गेम हुन्छ। हेर्नुहोस् अब खेल खड्ग ओलीको अर्कै खेल हुन्छ, मनस्थिति जनस्थिति केही हुँदैन, खेल अर्को हुन्छ र यिनीहरूले नसोचेको हुन्छ। यी सबैका विश्लेषण फेल हुन्छ। खड्ग ओलीले त यसो पो गरेर भन्छन्, यी सबै अर्को विश्लेषण सुरु गर्छन्। अनि फेरि यिनीहरूका केही पनि मिलिरहेको छैन। यहाँका विश्लेषण गर्नेहरू कसैको केही मिल्दैन राजनीतिक विश्लेषण। यसमा ढुक्क हुनुहोस्, यो नयाँ किसिमले कोर्स जान्छ अब फेरि, होइन, नयाँ किसिमले जान्छ। र मेरो अनुमान अब मैले चाहेको र नेपाली जनताले चाहेको भनेको, म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, निर्वाचनमा थोरै पैसा खर्च हुन्छ भनेर नडराउनुहोस्, अलिकति बढी खर्च हुन्छ, तर यी कुण्डले मण्डलले हामीले किन राखिरहने? अब
यस्ता दलाल सांसद बनाएर हामी किन यो देश बेच्ने सांसदहरू राख्ने? यिनीहरूलाई सबै हटाउँ, यो संसद विघटन गरौँ। यी सबलाई हटाएर अब नयाँ शक्ति, युवा शक्तिले हामीले अब युवा शक्तिलाई सत्तामा पुर्याउनुपर्छ। त्यसकारण युवा शक्तिहरूले अब यो आवाज उठाउने हो। हामीले गर्ने आन्दोलन यो संसद विघटनको आन्दोलन गर्ने हो, यो हटाउने हो। र अब अन्तरिम प्रधानमन्त्री केपी ओली हुन्, हामीलाई टाउको दुखाइ भएन, तर निर्वाचन हुनु पर्यो, नयाँ निर्वाचन हुनु पर्यो। फ्रेस युवाहरू आउँछन् र युवाहरूले 40 वर्षदेखि मुनिका युवाहरूलाई शक्तिमा पुर्याउने हो, सत्तामा पुर्याउने हो, सांसद बनाउने हो, अनि देश चलाउने हो। अनि पो बन्छ त देश। अब यस्ता यी बुढा थोते बुढाहरूले देश बनाउनेवाला छैनन्। त्यसकारण यिनीहरूलाई हटाउनको लागि पनि, यिनीहरूलाई शक्तिबाट निकाल्नको लागि पनि अहिले यो संसद विघटन गरेर मध्यावधि चुनाव गर्नुपर्ने जरुरी छ। यो खड्गौलीले साहस गरून्। म खड्गौलीलाई भन्छु, के लुते कुकुर जस्तो कामेर बस्छु, विघटन गर, हटाऊ, यो प्रचण्डलाई पनि हटाऊ, कार्यकारीबाट हटाऊ, आज भोलि नै हटाऊ, अर्को सुरु हुन्छ आन्दोलन, हुन देऊ, अनि संसद विघटन गरौँ, नयाँ चुनाव गरौँ। किन टाउको दुखाइ छ? 1-2 अरब खर्च हुन्छ त गरौँ न देशको लागि। नयाँ राम्रा फ्रेस मान्छेहरू आउँछन्। यी दलालहरू त हट्छन् नि त। हामी यी दलाली जो अहिले बोलिरहेका छन्, इन्डियाको दलाली गरिरहेका छन्, सब एकलाई हामी नङ्ग्यौँ, अनि हामी नयाँ फ्रेस युवाहरूलाई संसदमा लगाउँ, देश बन्छ, अनि बन्छ देश। अब हिजो चाहिँ अर्को एउटा नेकपा एमाले भन्ने पार्टी फेरि बिउत्याएर दर्ता गर्ने प्रयास पनि भएछ। पार्टी फुट्न लागेको हो कि भन्ने मान्छेले पनि शङ्का गरेका छन्। हिजो त्यो विषयले पनि मारामार भयो अरे त्यहाँ। होइन, यस्तो चाहिँ भएको। अब यहाँ पनि होला भन्छ, यसले पनि केही सङ्केत गर्छ। पार्टी फुट्ने भनेको तपाईँलाई लाग्यो होला, अब खड्गौलीले चाहिँ फुटाउने भयो होइन? हो, यही छ तपाईँ। नेकपा एमाले चुनाव चिन्ह झुल्के काम उनले दर्ता गराए। सुन्नु न, सुन्नु। अब मूल्याङ्कन गर्नेले के गर्छन्? यिनीहरूको बुद्धि त्यही त, यिनीहरूको बुद्धि विलास यहीँ बिग्रिन्छ भन्छु म। यिनीहरूको विश्लेषण त कहीँ मिल्दैन। अब सुन्नुहोस्, यहाँ खड्गौलीले के गरेको? खड्गौलीले अब कारबाही गर्छन्। हेर्नुहोस्, माधव नेपाललाई पनि कारबाही गर्न सक्छन् र प्रचण्डलाई पनि कारबाही गर्न सक्छन्। अनि यिनीहरू पार्टी छोडेर जानुपर्ने हुन्छ। पार्टी छोडेर गइसकेपछि के हुन्छ? यिनीहरूले नेकपा एमाले चाहिँ भनेर दर्ता गर्न नपाउन् भनेर उनले पहिला रोकेको। यो मूलधारमा त उनी नै हुन्छन् नि। त्यसकारण यो चान्सेस बढी छ। मान्छेले त यतातिर त ध्यानै दिएन। कहाँ दिन्छ ध्यान? यिनीहरूको विश्लेषण त्यही भएर त यिनीहरूको बुद्धिले काम गर्दैन। खड्गौलीसँग केपी ओलीकै निर्देशनमा त्यो केपी ओलीकै निर्देशनमा खोलेको, सही हो, आफैले खोलेर जान लागेको, मसँग प्रमाण छ। होइन कमरेड वामदेवले हिजो होइन, यो बिचरा वामदेवको बुद्धि भएको त प्रधानमन्त्री हुन्छु कि हुन्छ रोइ कराइ गर्नु पर्थ्यो। वामदेव त बुद्धि नभएको यो देशको लठुवा मान्छे हो नि। उसको त कुरै नगर्नुहोस् न तपाईँ। यिनी त त्यो पेन्डुलम भन्ने गर्छ क्या, घरि यताबाट बजायो, घरि उताबाट चौतारामा राखेको मादल जसले बजायो हुन्छ। कहिले खड्गौलीले बजाएको छ, कहिले प्रचण्डले बजाएको छ। यस्तो कतिसम्म म तपाईँहरूको गोटी बन्नु भन्नु गोटी नै हो। सुन्नुहोस्, एउटा कुरा के हुन्छ भने मान्छेले जहिले पनि पद प्रतिष्ठा हरेक कुरा आफ्नो योग्यता अनुसारले पाउँछ क्या। हेर्नुहोस्, तपाईँ ब्याङ्कमा एउटा सिओ हुन्छ, 20 लाख तलब खान्छ होइन, तर एउटा क्लर्क पनि हुन्छ नि त 20,000 तलब खाने। अब यो सिओलाई चाहिँ 20 लाख, मलाई चाहिँ 20,000 भनेर हुन्छ? अब उसले योग्यता बढाएको छैन, ऊ त्यही योग्यता छ उसको र त्यही खान्छ नि त उसले 20,000। अब उसले योग्यता बढायो भने भोलि 20 लाख पनि खान्छ। यो वामदेव गौतमको योग्यता भनेको अब मान्छेले सबैले हवलदार भन्थे पहिला, हवलदारको योग्यता हो। तर यो त कसो गरेर हवलदार पनि कस्तो हुन्छ भने एउटा स्टेजसम्म चाहिँ मान्छेले मूर्खलाई पनि मान्छ क्या। फेरि थाहा पाउँदैन क्या, यो मूर्ख हो कि विद्वान हो भनेर थाहा पाउँदैन। नथापाउँदै त्यसका पछाडि लाग्छ। र यो हवलदारका पछाडि त्यसरी मान्छे लागे र मान्छे लागेर यिनले यो पोजिसन पाए। यहाँभन्दा अगाडि जानु यो योग्यता पनि छैन, योभन्दा माथि जान खोज्यो भने यो देशको लागि यो राम्रो पनि छैन। त्यसकारण यो खड्गौलीलाई मान्छेले चिनेको छैनन्। अब खड्गौलीले गरेको भनेको यो यिनीहरूलाई अब फुट्ने सम्भावना त छ। अब यिनीहरू जानै पर्छ। यिनीहरूले पार्टी यिनीहरूलाई अब कारबाही गरेपछि यिनीहरू त भाग्नुको अर्थै छैन। भनेको केपी ओली निक्लिने होइन, केपी ओलीले चाहिँ निकाल्ने होइन, कारबाही गर्नुपर्छ। कारबाही गरेपछि यिनीहरूले दल दर्ता गर्नुपर्छ। दल दर्ता गर्दाखेरि नेकपा एमाले भन्ने दल र त्यो सूर्य चिन्ह भरती गद्दारहरूले लाने उनकी पहिल्यै बाटो हो खड्गौली। यसरी चाहिँ गरेको यो आफू फुटेर गएर एमाले बनाउनलाई होइन, एमाले रोक्नलाई मात्रै हो, एमाले यिनीहरूलाई नदिनलाई मात्रै हो। त्यतिको लागि गरे। अब के गर्लान् त भन्ने एउटा प्रश्न छ नि। एक थरीले प्रधानमन्त्री अब साह्रै मलाई अपमानित पनि महसुस भयो भनेर नि भन्नुभयो अरे होइन। धेरैले राजीनामा मागेर दबाब पनि दिइरहेछन्। एउटा नैतिक प्रश्न पनि हुन्छ होला, थपक्क राजीनामा दिएर बाटो खाली गरिदिने उनकी। तपाईँले भने जस्तो अब अलि आँटीले मान्छे छन्, झापझुप सङ्कटकाल लगाएर मध्यावधि निर्वाचनतिर जाने हो कि अब अरू केही अप्रिय कुराहरू गर्ने हो कि बरु तिमीहरू यहीँ खाएर बस, म नेकपा एमाले बनाएर हिँड्छु अब भनेर हिँड्ने हुन् कि अथवा उनीहरूलाई चाहिँ हिँड्न बाध्य पार्ने हुन् कि के हुनसक्छ त सम्भावित? अब खड्गौलीले के गर्छन् भन्दा पनि म त्यहाँ भएको भए के गर्थेँ होला। अब यो सोध्नुहोस् क्या तपाईँ, यदि अब त्यो खड्गौलीको ठाउँमा म भएको भए के गर्थेँ भन्ने कुरा चाहिँ गर्दाखेरि भनेको त्यो गर्नुपर्छ भन्ने अर्थ पनि त हो। त्यसरी बुझ्नु पर्यो। अब तपाईँ त्यसरी बुझ्नुहोस्, म भएको भए त्यो प्रचण्डले के गरे, एउटा कटुवालसँग तर्क वितर्क गरेर राजीनामा दिएर भागो के। अब हामीले स्ट्याटस लेख्यौँ नभाग भनेर
राजीनामा दिनु पर्दैन। भोलि त्यहाँदेखि भोलि 2 दिन पछाडि फेरि त्यही कटुवालसँग भेट भयो भने त स्यालु डुसैले हान्ने हो, पोर्टफोलियो त्यही हुन्छ, चुप लागेर बस्छ, राजीनामा दिनु पर्दैन भन्दै इन्डियाले उकासो बाबुरामलाई बनाउनु थियो, उकासो गयो, हटेर गयो। यी गुवाक्तेहरूको बुद्धि छैन हेर्नुहोस्। यो देशका नेता बुद्धिमान जस्तो लाग्छ हामीलाई, एकदम गोरु छन् हेर्नुहोस्, बुद्धि छैन यिनीहरूको। यति गोरु छन् कि तपाईँ यिनीहरूका एकछिन बसेर तपाईँ इन्टरभ्यू पनि लिइराख्नुहुन्छ, तर इन्टरनल कुरा चाहिँ गर्नुहोस् तपाईँ, औपचारिक कुरा होइन, बसेर इन्टरनल कुरा गर्नुहोस्। यति मूर्ख कुरा गर्छन् यिनीहरूले, यति मूर्ख छन्। यस्ता मान्छेलाई हामीले देश सुम्पेर यो देश बन्छ कहिल्यै। अब म खड्गौलीको ठाउँमा भएको भए म के गर्थेँ? म भाग्छ, पुण्य प्रसाई भाग्थ्यो। पुण्य प्रसाईले पहिला प्रचण्डलाई निकाल्थ्यो। कार्यकारी मैले बनाएको त हटाउँछु, त्यहाँ उसलाई हटाउँछु म। अब बौलाउँछ त्यहाँबाट प्रचण्ड हो, अपमान भयो भन्छ, अनि सङ्गठन गर्न थाल्छ, अनि बौलाइसकेपछि प्रहार गरिसकेपछि विक्षिप्त भइसकेपछि गलत निर्णय गर्न थाल्छ मान्छेले। हेर्नुहोस्, झन् गलत निर्णय, उसका निर्णयहरू अब अझै गलत हुँदै जान्छ ऊ विक्षिप्त भएपछि। पहिला उसलाई हटाउनुपर्छ र यो मान्छे बौलाउँछ, हेर्नुहोस्, बौलाइहाल्छ र ऊ विक्षिप्त हुन्छ। विक्षिप्त भएपछि जे पायो त्यही बोल्छ, जे पायो त्यही निर्णय गर्न थाल्छ प्रचण्डले। ऊ गरेको उसको इतिहास पनि छ, त्यसरी गरेको छ, जसरी कटुवाल काण्डमा गरे। त्यसबाट माधव नेपाल जो अहिले सक्रिय भएर लागिरहेका छन्, आफ्नै देशको विरुद्धमा, आफ्नै पार्टीको विरुद्धमा, राष्ट्रको पनि विरुद्धमा, जो इन्डियाको ताबेदारी गरिरहेका छन्। पूर्व माओवादीका मान्छे चाहिँ रमिते भएर दङ्ग उनीहरूको झगडा हेरिरहेछन् कि सबैभन्दा बढी ओलीलाई ठुङ्ने काम चाहिँ पूर्व एमालेकै मान्छेहरूले गरिरहेछन्। उनीहरूलाई त मजा भइरहेछ अरे त त्यहाँ पूर्व माओवादीलाई। त्यो कस्तो हो भने मैले सधैँ भन्ने गरेको छु, माधव नेपाल भनेको यो देशको, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई यो देशका खतरनाक 3टा लेन्डुबे हुन्। हेर्नुहोस्, यिनीहरूबाट यो देशलाई बचाउन जरुरी छ। यिनीहरूले कुनै पनि बेला आफ्नो निजी स्वार्थको लागि यो देशलाई बेच्न सक्छन्। यिनीहरूलाई कुनै पनि कुराको मोह छैन, माया छैन यो देशको, केवल पद चाहिएको हुन्छ यिनीहरूलाई। पदको लागि यिनीहरू जे पनि गर्छन्। यो माधव नेपालको पुरा इतिहास, हिस्ट्री नै यस्तो छ। इन्डियाले सधैँ बोकेको छ र बोकेर शक्तिमा राखिरहेको छ।